नमस्कार सबैजनालाई नलेज होम युट्युब च्यानलमा हजुरहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले प्रीति फन्टमा कसरी नेपाली टाइप गर्न सिक्ने भनेर केही जानकारी दिन गइराखेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथै हजुरहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यदि हजुरहरुलाई चाहिँ इङ्ग्लिस टाइपिङ आउँदैन तर म नेपाली टाइपिङबाट टाइपिङ सुरु गर्छु भन्ने सोचिराख्नु भएको छ भने म चाहिँ हजुरहरुलाई के सजेस्ट गर्छु भने पहिला इङ्ग्लिस टाइपिङ राम्रोसँग सिक्नुहोस् अनि मात्रै नेपाली टाइपिङ सिक्नुहोस् भन्न चाहन्छु। नेपाली टाइपिङ भन्ने बित्तिकै गाह्रो हुन्छ भन्ने कन्सेप्ट चाहिँ हाम्रो माइन्डमा हुन्छ तर होइन, हामीले स्टेप बाई स्टेप सिक्दै गयो भने नेपाली टाइपिङ पनि सजिलो लाग्नेछ। तर पहिला चाहिँ हजुरहरूले इङ्ग्लिस टाइपिङ सिक्नुभयो भने किवर्डमा राम्रोसँग हात बसिसक्छ र नेपाली टाइपिङ पनि सजिलो लाग्न थाल्छ। यदि हजुरहरू बिगिनर्स हुनुहुन्छ भने यसभन्दा अगाडिको भिडियोमा मैले ह्यान्ड पोजिसन, फिङ्गर पोजिसन, हामी बस्नुपर्ने पोजिसन कस्तो हुनुपर्छ भनेर केही जानकारी दिएको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र सुरुमा प्र्याक्टिस गर्दा टाइपशाला, टाइपिङ गुरुहरूबाट पनि हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ। यस भिडियोमा चाहिँ मैले वर्डमा टाइपिङ गर्न गइराखेको छु। मैले चाहिँ यहाँ कुन कुन इङ्ग्लिस लेटर टाइप गर्दा प्रीति फन्टमा क ख ग घ ङ आउँछ भनेर लिस्ट पनि तयार पारेको छु। हामी चाहिँ यसैबाट नै प्र्याक्टिस गर्नेछौँ र यहाँ हजुरहरूलाई सजिलो होस् बुझ्नको लागि भनेर म स्क्रिन किवर्ड पनि ओपन गर्न गइराखेको छु। मैले चाहिँ स्क्रिन किवर्ड पनि ओपन गरेँ र हाम्रो फर्स्टमा रहेको छ क। अब हामीलाई चाहिँ क लेख्नको लागि कुन कि चाहिँ क्लिक गर्नुपर्छ भनेर हामी सिक्न गइराखेको छौँ। हामीले एस क्लिक गर्दा चाहिँ क हुन्छ, यसै गरी भी क्लिक गर्यौँ भने ख हुन्छ, यु क्लिक गर्यौँ भने चाहिँ ग हुन्छ। हजुरहरूले चाहिँ पहिला नै इङ्ग्लिस टाइपिङ सिकिसक्नु भएको छ भने चाहिँ हजुरहरूले कुन फिङ्गरले कुन कि क्लिक गर्ने भन्ने राम्रोसँग थाहा पाइसक्नु भएको छ र हजुरहरूले चाहिँ कुन लेटरले क, कुन लेटरले ख र कुन लेटरले ग हुन्छ भनेर याद गरे मात्रै पनि पुगिहाल्छ। त्यसैले पहिला हजुरहरूले इङ्ग्लिस टाइपिङ सिक्नुभयो भने चाहिँ सजिलो हुन्छ। यसै गरी घको लागि चाहिँ हामीले 3 क्लिक गर्नुपर्ने हुन्छ, ङको लागि चाहिँ अल्ट 0170 क्लिक गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ यो 0170 चाहिँ नमलकमा रहेको 1 2 3 टाइप गर्नुपर्ने हुन्छ। मैले ङको लागि चाहिँ यहाँ अल्ट क्लिक गरेँ र नमलकमा रहेको 0170 क्लिक गरेर इन्टर गरेँ। यसै गरी चको लागि चाहिँ आर क्लिक गर्नुपर्छ, छको लागि 5, जको लागि एच, झको लागि चाहिँ हाम्रो दुईवटा लेटरहरू क्लिक गर्नुपर्ने हुन्छ, एउटा ई र अर्को एम। हामीले ई र एम क्लिक गर्यौँ भने चाहिँ हाम्रो झ हुन्छ। यसै गरी यहाँको लागि चाहिँ 1 भन्दा लेफ्ट साइडमा रहेको कि अर्थात् ब्याकवर्ड कि क्लिक गर्नुभयो भने चाहिँ हाम्रो यहाँ हुन्छ। टको लागि 6, ठको लागि 7। हजुरहरूले चाहिँ एकैपटक यो धेरैवटा प्र्याक्टिस गर्नुभन्दा पनि जस्तै क ख ग घ ङ एक दिनमा प्र्याक्टिस गर्नुभयो र यो कीहरू चाहिँ हजुरहरूलाई राम्रोसँग याद भइसक्यो र हातको पोजिसन पनि एकदमै राम्रोसँग मिलिराखेको छ, टाइपिङ पनि शुद्ध छ भनेपछि हजुरहरूले अरू लेटरहरू च छ ज झ प्र्याक्टिस गर्दै जानुहोला। र यसै गरी ढको लागि चाहिँ 8 क्लिक गर्नुपर्ने हुन्छ, ढको लागि 9, अणको लागि चाहिँ दुईवटा लेटर 0 र एफ क्लिक गर्नुपर्ने हुन्छ। हामीले 0 मात्रै क्लिक गर्यो भने चाहिँ आधा अण आउँछ र पुरै अणको लागि चाहिँ एफ क्लिक गर्नुपर्ने हुन्छ। तको लागि टी, थको लागि वाई, दको लागि बी, यसै गरी धको लागि डब्लू, नको लागि जी, पको लागि के, फको लागि चाहिँ दुईवटा लेटर के र एम क्लिक गर्नुपर्ने हुन्छ। हाम्रो केले मात्रै चाहिँ प हुन्छ र एम पनि क्लिक गर्यौँ भने चाहिँ फ हुन्छ। यसै गरी बको लागि चाहिँ ए क्लिक गर्नुपर्ने हुन्छ, भको लागि ई, मको लागि डी, एको लागि ओ, रको लागि चाहिँ हाम्रो स्ल्यास, यसै गरी लको लागि एन, ओको लागि जे, मोटो सको लागि चाहिँ जेड की क्लिक गर्नुहोला। यसै गरी सर्टकट सको लागि चाहिँ पहिला आई, आई मात्रै क्लिक गर्दा चाहिँ हाम्रो आधा स आउँछ त्यसैले हामीले एफ पनि क्लिक गर्नुपर्ने हुन्छ। र पातलो सको लागि चाहिँ सेमिकोलन क्लिक गर्नुहोला र हको लागि एक्स, छको लागि चाहिँ सिफ्ट प्लस आई क्लिक गर्यौँ भने चाहिँ आधा छ आउँछ र त्यसैसँग एफ पनि क्लिक गर्यौँ भने चाहिँ पुरै छ आउँछ। यसै गरी त्रको लागि क्यू र ग्याको लागि चाहिँ हाम्रो 1 क्लिक गर्नुपर्ने हुन्छ। यसरी हजुरहरूले चाहिँ क ख ग
कुन लेटरमा के हुन्छ भनेर याद गर्नुभयो भने पक्कै पनि नेपाली टाइपिङ पनि सजिलो हुनेछ। मैले चाहिँ हजुरहरूलाई फेरि पनि यही सजेस्ट गर्छु कि पहिला इङ्ग्लिस टाइपिङ सिक्नु होला र त्यसपछि मात्रै नेपाली टाइपिङ सिक्नु होला। इङ्ग्लिस टाइपिङको लेटरहरू हजुरहरूले राम्रोसँग टाइप गर्न सक्नुभयो भनेपछि चाहिँ नेपाली टाइपिङको लागि अलि सजिलो नै हुनेछ। साथै हजुरहरूलाई चाहिँ इङ्ग्लिस टाइपिङ गर्दाखेरि फिङ्गर ह्यान्डको पोजिसनहरू पनि एकदमै राम्रोसँग थाहा भइसक्छ र नेपाली टाइपिङको लागि चाहिँ कुन इङ्ग्लिस लेटर टाइप गर्दाखेरि हाम्रो कुन नेपाली लेटर हुन्छ भनेर मात्रै याद गरेपछि नेपाली टाइपिङ सजिलै सिक्न सकिन्छ। र हजुरहरूलाई चाहिँ माथि दिएको कुनै पनि लेटरहरूलाई आधामा लेख्नु पर्यो, जस्तै आधा क लेख्नु पर्यो भने चाहिँ हजुरहरूले सिफ्टसँग एस क्लिक गर्नुहोला। यसै गरी आधा ख लेख्नु पर्यो भने सिफ्टसँग भी। कुनै पनि लेटरहरू आधामा चाहियो भने हजुरहरूले चाहिँ सिफ्टसँग क्लिक गर्न सक्नुहुनेछ र कुनै कुनै चाहिँ यहाँ हाम्रो किबोर्डमा आधा नै हुने हुनाले हजुरहरूले त्यो आधा लेटरसँग चाहिँ एफ पनि क्लिक गर्नुपर्नेछ। जस्तै हामीले आई क्लिक गर्दा चाहिँ आधा स मात्रै आउँछ, हामीलाई पुरै स चाहियो भने चाहिँ हामीले यो सँगसँगै एफ पनि क्लिक गर्नुपर्ने हुन्छ। र हजुरहरूले चाहिँ हजुरहरूको आवश्यकता अनुसार आधा लेटर चाहियो भने सिफ्टसँग क्लिक गर्नुहोला र किवर्डमा क्लिक गर्दाखेरि कुनै पनि लेटरहरू आधा मात्रै आयो र हजुरहरूलाई चाहिँ पुरै लेटर चाहिएको छ भने चाहिँ हजुरहरूले त्यो किसँग एफ पनि क्लिक गर्नुहोला, जसले चाहिँ हजुरहरूलाई पुरै लेटर लेख्नलाई हेल्प गर्छ। अब चाहिँ हामी क का के कसरी सिक्न सक्छौँ त्योतर्फ लागौँ। हामीलाई चाहिँ का लेख्नु पर्यो भने क चाहिँ हाम्रो एसमा हुन्छ र एस सँगसँगै हामीले एफ पनि क्लिक गर्यौँ भने चाहिँ हाम्रो का हुन्छ। यसै गरी हजुरहरूलाई रसोवाला कु लेख्नु पर्यो भने चाहिँ पहिला हाम्रो एस भनेको क हो र हाम्रो एपोस्ट्रोफी जुन चाहिँ एल भन्दा राइट साइडतिर सेकेन्डमा रहेको कि एपोस्ट्रोफी कि क्लिक गर्यौँ भने चाहिँ हाम्रो रसो कु हुन्छ। र दीर्घ कुको लागि चाहिँ पहिला हाम्रो क लेख्नु पर्यो एसबाट र सिफ्टसँग एपोस्ट्रोफी कि क्लिक गर्यौँ भने चाहिँ हाम्रो दीर्घ कु हुन्छ। यसै गरी हामीलाई के लेख्नु पर्यो भने चाहिँ पहिला क को लागि हाम्रो एस नै भइहाल्यो र हाम्रो लेफ्ट ह्यान्ड साइडतिर फर्केको ब्राकेटले चाहिँ हाम्रो के हुन्छ। यसै गरी कै लेख्नु पर्यो भने चाहिँ हाम्रो एस भनेको त क भइ नै हाल्यो र सिफ्टसँग हामीले लेफ्ट ह्यान्ड साइडतिर फर्केको ब्राकेटलाई क्लिक गर्यौँ भने चाहिँ हाम्रो कै हुन्छ। यसै गरी अब को लेख्नु पर्यो भने हाम्रो पहिला एस त्यसपछि चाहिँ हामीले एफसँग लेफ्ट ह्यान्ड साइडतिर फर्केको ब्राकेटलाई क्लिक गर्नुपर्ने हुन्छ। यसै गरी कौ लेख्नु पर्यो भने पहिला एसले हाम्रो क भयो र एफले का र कौ लेख्दाखेरि चाहिँ सिफ्टसँग फेरि लेफ्ट ह्यान्ड साइडतिर फर्केको नै ब्राकेटलाई क्लिक गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले कौ लेख्न सक्छौँ। यसै गरी हामीलाई कम लेख्नु पर्यो भने कको लागि एस र सिफ्टसँग इक्वल्स टु कि क्लिक गर्यौँ भने चाहिँ हाम्रो कम हुन्छ। मैले चाहिँ यहाँ सिफ्टसँग इक्वल्स टु कि क्लिक गरेँ, जसले चाहिँ हाम्रो कम भयो। र क को पछाडि फुल स्टप अर्थात् क लेख्नु पर्यो भने चाहिँ पहिला एस र इक्वल्स टु कि क्लिक गर्यो भने चाहिँ हाम्रो क हुन्छ। यसरी चाहिँ हजुरहरूले क का कि कु प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब चाहिँ हामी अ आई कुन कुन किमा हुन्छ त्योतर्फ लागौँ। हाम्रो सी भनेको चाहिँ अ हुन्छ, यसै गरी आको लागि सीसँगै एफ पनि क्लिक गर्नुपर्ने हुन्छ। यसै गरी हामीलाई रसोवाला ई लेख्नु पर्यो भने चाहिँ सिफ्टसँग ओ क्लिक गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ सिफ्ट ओ क्लिक गरेँ, हाम्रो ई आयो। यसै गरी दीर्घवाला ई लेख्नको लागि चाहिँ पहिला सिफ्टसँग ओ क्लिक गर्नु पर्यो, जुनले चाहिँ हाम्रो रसोवाला ई आउँछ। र दीर्घवाला ईको लागि चाहिँ फेरि सिफ्टसँग हाम्रो राइट ह्यान्ड साइडतिर फर्केको ब्राकेटलाई क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूको दीर्घवाला ई आउँछ। यसै गरी ऊको लागि पी क्लिक गर्नुपर्ने हुन्छ। दीर्घवाला ऊको लागि पहिला पी र त्यसपछि एम क्लिक गर्नुपर्ने हुन्छ। यसै गरी रीको लागि चाहिँ सिफ्टसँग सी क्लिक गर्नुपर्ने हुन्छ। यसै गरी हाम्रो एको लागि चाहिँ सिफ्टसँग पी क्लिक गर्नुपर्ने हुन्छ र एनावाला एको लागि चाहिँ पहिला सिफ्टसँग पी। यसै गरी हाम्रो लेफ्ट ह्यान्ड साइडतिर फर्केको ब्राकेटलाई क्लिक गर्यौँ भने चाहिँ हाम्रो ए हुन्छ। यसै गरी हाम्रो लेफ्ट ह्यान्ड साइडतिर फर्केको ब्राकेटलाई क्लिक गर्यौँ भने चाहिँ ए हुन्छ। यसै गरी ओ लेख्नु पर्यो भने चाहिँ पहिला सी क्लिक गर्नु पर्यो, त्यसपछि एफ क्लिक गर्दा आ हुन्छ र फेरि पनि लेफ्ट ह्यान्ड साइडतिर फर्केको ब्राकेट क्लिक गर्यौँ भने चाहिँ हाम्रो ओ हुन्छ। र औ लेख्नु पर्यो भने पहिला सी त्यसपछि एफ क्लिक गर्नु पर्यो
र शिफ्ट सँग चाहिँ फेरि लेफ्ट ह्यान्ड साइड तिर फर्केको ब्रैकेट ले क्लिक गर्यो भने चाहिँ हाम्रो औ हुन्छ अम को लागि चाहिँ पहिला सी क्लिक गर्नु पर्यो र शिफ्ट सँग इक्वल्स टु की क्लिक गर्यो भने चाहिँ हाम्रो अम हुन्छ यसैगरी हामीले यहाँ देखाएको जस्तो अ लेख्नु पर्यो भने चाहिँ पहिला सी क्लिक गर्नु पर्यो र शिफ्ट सँग हामीले एम क्लिक गर्यो भने चाहिँ अ हुन्छ र हजुरहरु बिगिनर्स हुनुहुन्छ भने चाहिँ मैले यो भन्दा अगाडि कुन फिंगरहरुले चाहिँ कुन-कुन की क्लिक गर्ने भनेर पहिला नै भिडियो बनाइसकेको छु त्यो पनि हेर्न सक्नुहुनेछ त्यहाँ चाहिँ हाम्रो फिंगरको पोजिसनहरु पनि दिएको छ क ख ग ग कसरी लेख्ने क का कि कसरी लेख्ने अ आ इ कसरी लेख्ने भन्ने त जानिसक्यौ अब बाकी रहेका अरु शब्दहरु जुन चाहिँ हाम्रो दैनिक प्रयोजनको लागि युज भइराख्ने हुन्छ त्यो तर्फ लागौ हामीले चाहिँ यस्तो त लेख्नु पर्यो भने शिफ्ट सँग क्यू लाई क्लिक गर्नुपर्ने हुन्छ यसैगरी हामीलाई चाहिँ वर्डहरुमा चन्द्रबिन्दु लगाउनु पर्यो भने शिफ्ट सँग एफ क्लिक गर्नु पर्छ जस्तै हामीले कहाँ लेख्नु पर्यो भने चाहिँ क को लागि यस ह को लागि एक्स एफ ले चाहिँ हाम्रो हा हुन्छ र शिफ्ट सँग चाहिँ हामीले एफ नै क्लिक गर्यो भने हाम्रो कहाँ वर्ड चाहिँ टाइप हुन्छ यसैगरी हामीलाई यहाँ दिएको जस्तो ह टाइप गर्नु पर्यो भनेपछि चाहिँ शिफ्ट सँग एक्स क्लिक गर्नुपर्ने हुन्छ र हामीले जस्तै विद्यालय लेख्दाखेरिको ध लेख्नु पर्यो भने चाहिँ शिफ्ट सँग बी क्लिक गर्नुपर्ने हुन्छ यसैगरी अर्को लेटर रहेको छ स्र जुन चाहिँ हाम्रो दैनिक प्रयोजनको लागि धेरै नै युज हुने गर्छ र हामीले स्र लेख्नको लागि चाहिँ शिफ्ट सँग फुल स्टप क्लिक गर्नुपर्ने हुन्छ जसले चाहिँ हाम्रो स्र लेखिन्छ यसैगरी क्र को लागि पहिला क्यू की क्लिक गर्ने जसले चाहिँ हाम्रो त्र हुन्छ र क्यू सँगै हामीले एम पनि क्लिक गर्यौँ भने चाहिँ हाम्रो क्र हुन्छ हामीलाई यस्तो वाला रु लेख्नु पर्यो भने चाहिँ हामीले शिफ्टसँग स्ल्यास क्लिक गर्नुपर्ने हुन्छ र हजुरहरूले यस्तो वाला द लेख्नु पर्यो भने चाहिँ टु क्लिक गर्नुहोला यसै गरी हाम्रो दसँगै आधा ध पनि जोडिएको वाला शब्द हजुरहरूलाई लेख्नु छ भने चाहिँ हजुरहरूले फो क्लिक गर्नुहोला यसै गरी हजुरहरूलाई चाहिँ एउटा वर्डमा खुट्टा काट्नु पर्नेछ जस्तै गाग्री लेख्नु पर्नेछ भनेपछि चाहिँ हाम्रो ग को लागि यु र यसको खुट्टा काट्नको लागि चाहिँ हाम्रो शिफ्टसँग उल्टोवाला स्ल्यास क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूले ग्र लेख्न सक्नुहुनेछ जस्तै हामीले गाग्री लेख्नु पर्यो भनेपछि चाहिँ यसरी लेख्न सक्छौँ यसै गरी हजुरलाई प्रश्न चिन्ह चाहिएको छ भने चाहिँ शिफ्टसँग कमा क्लिक गर्नुहोला हजुरहरूलाई पूर्ण विराम चाहिएको छ भने चाहिँ फुल स्टप रहेको की क्लिक गर्नुहोला यसै गरी कहिलेकाहीँ हजुरहरूलाई पृथ्वी फन्टमा नेपाली टाइप गर्दा पनि प्यारेन्थेसिस साइन चाहिन सक्ने हुन्छ त्यसको लागि चाहिँ हजुरहरूले शिफ्टसँग इक्वल्स टु भन्दा लेफ्ट साइडमा रहेको की सानो माइनस जस्तो की रहेको हुन्छ त्यसलाई क्लिक गर्नुहोला यसले चाहिँ हाम्रो क्लोज प्यारेन्थेसिस क्लिक हुन्छ यसै गरी ओपनको लागि चाहिँ माइनसवाला की मात्रै क्लिक गर्नुहोला यदि हजुरहरूलाई चाहिँ यस्तोवाला वर्डहरू लेख्नु पर्यो जस्तै बको तल खुट्टा काटिएको छ लेटरहरूको तल खुट्टा काट्नु पर्यो भने यतातिर फर्केको स्ल्यासलाई चाहिँ क्लिक गर्नुहोला यसै गरी हजुरहरूलाई चाहिँ लेटरको तल यो पङ्क्चुएसन मार्क चाहियो अर्थात् हजुरहरूलाई चाहिँ मृग लेख्नु पर्यो भने चाहिँ कसरी लेख्ने जस्तै हाम्रो मको लागि चाहिँ डी क्लिक गर्नु पर्यो र मृ बनाउनको लागि चाहिँ हजुरहरूले राइट ह्यान्ड साइडतिर फर्केको ब्राकेटलाई क्लिक गर्नु पर्यो र गको लागि यु क्लिक गर्नु पर्यो यसरी चाहिँ हजुरहरूले यो पङ्क्चुएसन मार्कलाई चाहिँ युज गर्न सक्नुहुनेछ यसै गरी हजुरहरूलाई चाहिँ लेटरभन्दा माथि यो पङ्क्चुएसन मार्क राख्नु पर्यो भनेपछि चाहिँ हजुरहरूले शिफ्टसँग राइट ह्यान्ड साइडतिर फर्केको ब्राकेटलाई क्लिक गर्नुपर्ने हुन्छ जस्तै हामीलाई चाहिँ वर्तमान लेख्नु पर्यो भनेपछि वको लागि जे तको लागि टी र तको माथि रहेको यो पङ्क्चुएसन मार्कको लागि शिफ्टसँग राइट ह्यान्ड साइडतिर फर्केको ब्राकेट मको लागि टी मा लेख्नु पर्यो भने डीसँगै एफ पनि लेख्नु पर्यो र नको लागि चाहिँ हाम्रो जी लेख्नु पर्यो यसरी चाहिँ हजुरहरूले विभिन्न पङ्क्चुएसन मार्कहरूको पनि युज गर्न सक्नुहुनेछ र हजुरहरूले चाहिँ यसरी सबै वर्डहरूको प्र्याक्टिस गर्नुभयो भनेपछि नेपाली टाइपिङ पनि एकदमै सजिलो हुनेछ मैले पहिला पनि भनेको थिएँ हजुरहरूको टाइपिङ स्पिड बढ्ने घट्ने भनेको चाहिँ हजुरहरूले कति प्र्याक्टिस गर्नुहुन्छ कति टाइम चाहिँ आफूले प्र्याक्टिसको लागि दिनुहुन्छ भन्ने कुरामा पनि भर पर्छ त्यसैले सकेसम्म हजुरहरूलाई छिटै टाइपिङ स्पिड बढाउनु छ भनेपछि चाहिँ बढी टाइम दिनुहोला
र स्टेप बाई स्टेप यसै गरी नेपाली टाइपिङ पनि हजुरहरूले सिक्नुहोला। आशा छ पक्कै पनि यो भिडियो चाहिँ हजुरहरूको लागि युजफुल नै हुनेछ। आजको यो भिडियो चाहिँ मैले यहीँ नै अन्त्य गरेँ। यदि हजुरहरूलाई भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। थ्याङ्क यू।